राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चरम लापरवाही भएको नयाँ तथ्यहरू भेटिएका छन्। आर्थिक वर्ष 2078-79 अन्तिम लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन र महालेखा परीक्षकको आर्थिक वर्ष 2079-80 प्रतिवेदन अनुसार विमानस्थल बनाउँदादेखि नै चरम लापरवाही भएको पाइएको हो। गण्डकी प्रदेशबाट ब्युरो प्रमुख गौरव त्रिपाठीको रिपोर्ट। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य करिब करिब पूरा भई 2023 जनवरी 1 आन्तरिक उडान सञ्चालन हुँदै आएको छ। उक्त विमानस्थल बनाउँदा जग्गा अधिग्रहण गर्दा संकलन गरेको जग्गा धनी पूर्जा भने नेपाल नागरिक उड्डयन प्राधिकरणले सुरक्षित साथ नराखेको पाइएको हो। जग्गा धनी प्रमाण पूर्जा प्राप्त गरे नगरेको यकिन गर्न आवश्यक लगत प्राधिकरणले अध्यावधि गरेको देखिएको छैन। विमानस्थल निर्माणका लागि थप जग्गा अधिग्रहणका लागि पहिलो चरणमा 2071 जेठ 16 करिब 629 रोपनी जग्गा अधिग्रहणका लागि सूचना जारी गरियो। त्यसपछि विजयपुर तर्फको 132 रोपनी मध्ये 80 रोपनी जग्गा अधिग्रहणका लागि सूचना प्रकाशित गरिएको थियो। अब जहाँसम्म लाग्छ मैले जुन यो जग्गा हेर्ने पुरा राम्रो यो अब हाम्रो स्टाफ हुनुहुन्थ्यो होइन भनौँ अहिले रिटायर हुनुभयो उहाँले भनेअनुसार चाहिँ उहाँले त्यो बेला हिसाब हामीसँग चाहिँ करिब 2600-2700 रोपनीको चाहिँ हामीसँग छ र बाँकी चाहिँ नि हाम्रो सरकारी जग्गा प्रति जग्गा त्यसपछि पोखरी चौतारा यस्ता जग्गाहरू पनि छ। त्यही भएर हामीसँग सबै रेकर्ड छ। हालसम्म अधिग्रहण परेका जग्गाको मुआब्जा वितरण पुरा हुने अवस्था रहे पनि जग्गा धनी प्रमाणपत्र एकीकृत गरी एउटै प्रमाण बनाई नराखेको देखिएको हो। अहिलेसम्म के कति जग्गा प्राधिकरणको नाउँमा छ भनी यकिन गर्न नसकिने प्रतिवेदनमा उल्लेख छ। यसैले थप समस्या निम्ताएको छ। अब संरक्षण गर्न कार्यालयले आफ्नो पहल अगाडि बढाएर मालपोत कार्यालय र नापी कार्यालयसँग कोर्डिनेसन गरेर अघिल्लो चरण पनि एउटा चरण पार गरेको हो र अब पुरै हालसाफी गरेर यसलाई भनौँ न लिपिबद्ध गरेर एउटै लाल पूर्जामा ल्याएपछि यो कुराहरू स्पष्ट हुन्छ। संरक्षण गर्ने कुरोमा के कति जमिन हो भन्ने कुरो त डकुमेन्टले स्पष्ट गरिहाल्छ तर कार्यालयले अलि ताकेता गर्नु जरुरी छ र त्यो हामी अब निकट भविष्यमै गर्छौँ किनभने अब यतापट्टि पनि एकैचोटि गरेपछि हामीलाई सजिलो हुन्छ भनेर हामीले कुरेका छौँ। त्यो चाहिँ 2068 असार 19 पोखरा नागरिक उड्डयन कार्यालयले कोअपरेट निर्देशनालय नेपाल नागरिक उड्डयन प्राधिकरण र प्रधान कार्यालयलाई भोक्सलनको विवरण पठाएको थियो। सो विवरणमा विमानस्थलको जग्गाको मुस्ताङ चोकमा रहेको पार्दी प्राथमिक विद्यालयबाट करिब 2 रोपनी जग्गा अतिक्रमण गरेको र सोही क्षेत्रको विमानस्थलको जग्गामा सुकुम्बासले सानो छाप्रो बनाई बस्दै आएको देखिएको छ। प्राधिकरणले आफ्नो सम्पत्ति व्यवस्थापन तथा सुरक्षण प्रभावकारी ढङ्गले नगरेको देखिएको प्रतिवेदनमा औँलाइएको छ। क्यामेरामा सन्तोष देवकोटाको साथमा गौरव त्रिपाठी, नेपाल नेटवर्क टेलिभिजन, पोखरा। Thank you.